भिभो जसलाई चाइनिज स्मार्टफोनको जायन्ट पनि भन्ने गरिन्छ त्यसले चाहिँ आफ्नो फोनमा नयाँ कुरा ल्याउन एक कदम अगाडि रहेको छ। खास गरी त्यसको प्रिमियम मिड रेन्ज सेगमेन्टमा आफ्नो भी सिरिजका फोनहरूमा। यसबाहेक यसका वाई सिरिज जुन चाहिँ लोअर मिड रेन्ज सेगमेन्टका रहेका छन् त्यसले पनि धेरै राम्रो प्रतिक्रियाहरू पाइरहेका छन्। यही ट्रेन्डलाई फलो गर्दै भिभोले आफ्नो नयाँ फोन भिभो Y17 भर्खरै मात्र नेपाली बजारमा लन्च गरेको छ। अघि बढ्नुभन्दा पहिला साथीहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ भिभो Y17 को बारेमा। के छ यसको स्पेसिफिकेसन्स, कति छ यसको नेपाली बजार मूल्य र यो फोन हामीले कहाँ पर्चेज गर्न पाउँछौँ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि यसको लुक्स र डिजाइनको कुरा गर्ने हो भने यसको फ्रन्टमा तपाईले भी शेप नच अर्थात् ड्यू ड्रप नच देख्न सक्नुहुन्छ। अनि यसको ब्याक साइडमा भर्टिकल शेपमा ट्रिपल क्यामेराको सेटअप दिएको छ जसको ठिक तल एलईडी फ्ल्यास दिएको छ र त्यसको बीचतिर फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6.35 इन्च HD+ IPS LCD डिस्प्ले 720x1544 पिक्सेल्स रिजोल्युसनको साथमा पाउन सक्नुहुन्छ। 19.3:9 एस्पेक्ट रेशियो अनि यसमा तपाईले पाउन सक्नुहुन्छ वाटर ड्रप भी शेप नच। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ मिडियाटेकको हेलियो P35 साथमा अक्टा-कोर CPU र पावर VR GE8320 को GPU अनि यसमा तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड 9.0 पाई साथमा फन टच OS 9। साथीहरू, यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 4GB को र्याम र 128GB को इन्टरनल स्टोरेज। साथीहरू, यदि यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा सेटअप जसमध्ये यसको प्राइमेरी क्यामेरा हुनेछ 13 मेगापिक्सलको याफ 2.2 एपर्चरको साथमा अनि यसको सेकेन्ड क्यामेरा हुनेछ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगलको साथमा अनि यसको तेस्रो क्यामेरा हुनेछ 2 मेगापिक्सलको डेप्थ सेन्सरको साथमा अनि यसमा तपाईले पाउन सक्नुहुन्छ 20 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा याफ 2.0 एपर्चरको साथमा। साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ एकदमै पावरफुल 5000 mAh को ब्याट्री साथमा 18 वाट फास्ट चार्जिङको सपोर्ट। साथीहरू, अब कुरा गरौँ यस फोनको नेपाली बजार मूल्य र यो फोनको उपलब्धताको बारेमा। यो फोन एउटा मात्र भेरिएन्टमा आएको छ 4GB 128GB जसको नेपाली बजार मूल्य रु 31490 रहेको छ। साथीहरू, मलाई लाग्छ यो फोन चाहिँ एकदम रिजनेबल प्राइसमा नेपालमा लन्च गरिएको छ किनकि यो फोनको इन्डियन प्राइस 18000 रहेको छ र त्यसलाई हामीले नेपालीमा कन्भर्ट गर्दा लगभग उस्तै पर्न जान्छ। त्यसैले यसको नेपाली प्राइसलाई लिएर कुरा गर्ने हो भने त्यो चाहिँ ट्रिपल रियर क्यामेरा भएको सबैभन्दा सस्तो फोनको रूपमा हामीले यसलाई लिन सकिन्छ। तर साथीहरू, यस फोनमा भएको प्रोसेसर चाहिँ अलिक लो पर्फर्मेन्सको छ। यदि यसमा हेलियो P60 या स्न्यापड्रागन 660 हुने हो भने अझ राम्रो हुने थियो। अनि साथीहरू, तपाईहरुलाई के लाग्छ? के तपाईले 31490 को प्राइसमा यो फोन लिनुहुन्छ त? तपाईको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ। गुड बाई।